चाहने मान्छेले अब उहाँसँग सम्पर्क आएको भएको छ हामीले पढ्न सक्छौँ। त्यो भयवाद भनेको भय त दुनियाँ संसारमा भय अस्तिदेखि आदिकालदेखि भयमा बाँचिराखेको छ मान्छे। तर भयमा मान्छे कसरी बाँचेको छ, भयका कारणहरू के हुन्छन्, मस्तिष्कभित्र भय कसरी बसेको हुन्छ, यसको खोदल खादल त्यसभित्र उहाँले गरेको छ। चेतन मस्तिष्कमा भय कसरी रहन्छ, अचेतन मस्तिष्कभित्र कसरी भय रहन्छ, त्यस भयले कसरी मान्छेलाई सञ्चालन गर्दै हुन्छ, यी कुराका पुरै ग्राफसँग सम्पूर्ण ग्राफसँग मस्तिष्क सारा ग्राफसँग उहाँले प्रस्तुत गरेको हुँदा मलाई त्यसको पुरा आनन्द लाग्यो, राम्रो लाग्यो। केवल भय त थियो, हरेक समाजमा हर व्यक्तिमा जन्मेका दिनदेखि मृत्यु भयो, मृत्यु पछाडि पनि भयको कुरा गर्छौँ हामी त, मरेपछि पनि नरक सारे आदि आदि अब भ्रम। त्यत्रो भय बोकेर हिँड्ने मान्छेले यस भयको सम्बन्धमा चाहिँ खदर खादर गरेको आफ्नै तरिकाले गरेका मान्छे धेरै भेटे, तर भयलाई नै मात्रै लिएर पुरा सम्पूर्ण भयलाई लिएर हिँडेको चाहिँ उहाँको पहिलो कृति पहिलो सिद्धान्त भएको हुनाले मैले आफूले केही कुरा गरेँ। यो चाहिँ नेपाली जगतका मान्छेलाई नेपालीका छोराले यो सिद्धान्त चाहिँ आज गौतम बुद्धलाई हामीले नेपालभित्रको मान्ने हो भने बुद्धको सिद्धान्तले विश्वलाई प्रभावित पारेको थियो भने यो अर्को एउटा यस्तो सिद्धान्त आउने सक्ने छ जसले गर्दा विश्वका मान्छेलाई एउटा प्रभाव पार्न सक्दछ। यही कुराहरू मैले उहाँका समक्ष राख्दाखेरि तिनी त्यसै कुराहरूका आधारमा उहाँले त्यो भयवादलाई जन्म दिन्छ। जन्मदिनको मात्रै भएन, आज त अब अमेरिका उहाँको यात्रा अमेरिका भयो, अस्ट्रेलिया भयो, अब बङ्गलादेश भयो, अब यो अहिले भारत भ्रमणका क्रममा उहाँ हुनुहुन्छ। यसरी देशको भ्रमणमा उहाँलाई कति ठाउँ अभिनन्दन गर्यो, कति ठाउँ पुरस्कार दियो, कसै विद्वान विद्वान मान्छेहरूले यसरी समीक्षा गरे, पेपरमा बहुत प्रकारको समीक्षाका पेपरहरू अमेरिकातिर अन्त अन्त छापेका छन्। त्यो कहिले कहिले सरले मलाई पठाउँदै गर्नु त ती कुराहरू अब वेबसाइटमा हेर्न पनि पाइन्छ। त्यसले गर्दाखेरि यो जुन भयवादको जुन उहाँले एउटा नयाँ थालनी गर्नुभयो यसलाई मैले के भने भने हामी सबै मान्छेले यथाशक्य आफूले सक्ने सामर्थ्यले नेपाली जगतले स्थापित गरेको एउटा वादलाई मार्क्सवाद ल्याएर जर्मनबाट ल्याएर पढ्छौँ, जर्मनको मान्छेले दिएको सिद्धान्तलाई हामीले सम्पूर्ण रूपमा स्वीकार गर्छौँ, अर्को पनि हामीले फ्रायसवाद हामीले उहाँ जन्मेको कुरालाई यहाँ ल्याएर पढ्छौँ। वाद त दुनियाँ संसारका मान्छेले पढ्छन् हेर्छन् भने नेपालीकै छोराले एउटा बनाएको वादलाई हामीले पनि त्यसलाई हेरौँ पढौँ र त्यसलाई मनपर्छ पर्दैन त्यो यो जरुरी छैन कि यो वाद मनपर्नै पर्छ। उहाँसँग यो कुरा मेरो भएको छ, कमेन्ट गर भने गर्छ, आलोचना गर भने गर्छ, आलोचना गर्दाखेरि हामीले त गराउनु भएन नि सर भन्दा अब आलोचना गर्दा गराउने भए त किताब गराउनै सकिँदैन भने त्यसमा विश्वस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि यो जुन निक्लिएको चिज छ नेपाली समाजमा नै सबैभन्दा कम्ती छ। कहिले कहिले मान्छेले तर्क गर्छ यहाँ निक्लिएको कुरा विदेशमा बडा प्रचलित भइसकेको हुन्छ तर त्यसलाई हामीले बुझ्दैनौँ। हामीले नबुझ्नेको कारण के हो भने दर्शनको फिलोसफीको या दर्शनका चिजहरूलाई चाहिँ गहन अध्ययन नगरिकन बोक्रे कुराले बुझिँदैन। हामीलाई गीताको दर्शन पढ्नु पर्यो भने गीता पढ्ने मान्छेले किताब पढ्दाखेरि केही पनि बुझ्दैन। केची लेखेको त गीता हामीसँग छ, घरमै पनि छ, तर पढ्दै पढ्दा बुझिँदैन। त्यसले गर्दाखेरि यति निरस लाग्छ कि के लेखेको यो यत्रो गीता कि गीता हुन्छ दुनियाँ संसारका मान्छेले त्यसमा के छ होला भन्दा त केही पनि भेट्दैन। हामीले स्वयं त्यसो भन्छौँ। अब गीताको दर्शन त्यो नबुझेपछि दिमागमा नघुसेपछि त्यसलाई त हामीलाई त निरस चिज हुन्छ। यो त यो पनि एउटा दर्शन छ र यसको दर्शनको यो किताब भेट्दाखेरि चाहिँ कसैलाई लाग्छ भयवाद भयो भनेको यस्तो यो सामान्य डिफिनेसनले बुझिहालिन्छ कि जस्तो लाग्दैछ भने त्यस्तो सजिलो छैन। यो बडा बडै चिन्तनको कुरा छ। यसले सारा दुनियाँका चिन्तनहरूलाई पहिला त त्यसलाई खोजेर खाएर गर्नुभएको छ उहाँले। मार्क्सवादले के भन्छ, शङ्कराचार्यले के भने, बुद्धले के भने, दुनियाँका ती चिज खोजा खाजा गरेर नै आफ्नो भयवादको सम्बन्धमा आफूले कुराहरू राख्नुपर्छ। त्यसले गर्दा यी दर्शनशास्त्रको अध्ययन नहुने मान्छेलाई त यो कुरा पढ्न त सजिलो हुँदैन। त्यसैले गर्दा होला नेपालमा त त्यति साह्रो अब चाहिँ यसपालि अब टियुमाको कार्यक्रम हुनेछ यस पछाडि महेश पौडेलजीका प्रयासमा यो कुरा हुँदैछ उहाँ। त्यसले गर्दाखेरि अब त्यो सायद उहाँका विद्वानहरूले यसलाई अलिकति हेर्ने प्रयास गर्छन् कि आशा पनि छ। पहिला मैले के भनेको थिएँ उहाँलाई भने
हामीले नेपालीमा निकाल्नु पहिला मेरो सल्लाह चाहिँ भरिसके नेपालीमा निकलोस् अनि अनुवाद होस् तर त्यो सम्भव भएन नेपालबाट कति प्राप्त उहाँले भयो भरे त्यसको भन्नुपर्छ भने आफै भन्नुहुन्छ त्यसको दुखेछ मैले के जान्न मैले के जति भोगेँ त्यो भन्दा सुनेका कुराका भोगाई र वास्तविक भोगाईमा अन्तर हुन्छ नेपालमा त्यो कुराको कसैले सहमति दिएनन् यो चल्दैन हुँदैन आदि आदि के भने तर्क गरे त्यसलाई खेल नखेल गरे कता टालटुल गरेर त्यसलाई त्यतिकै छोड्ने प्रयास गरे त्यही भएर त अङ्ग्रेजीमा निक्लिनु पर्छ मैले चाहिँ भयवाद निक्लियोस् त्यसको नाम विश्वभरि भयवाद नै होस् फेरि चाहिँ अब अहिले के भयो भने फिलोसफी अफ फेरिजमलाई नेपालीमा अनुवाद गरे जस्तो भयो अहिले अहिलेको किताब चाहिँ नेपालीबाट अङ्ग्रेजीमा अनुवाद हुनु चाहिँ नेपाली मूल अनि अङ्ग्रेजीमा हुनु पाउँथ्यो भने नेपालका मान्छेले त्यो कुरालाई मद्दत पुर्याइदिएको हुन्थ्यो भने आज चाहिँ पहिलो ग्रन्थ चाहिँ नेपालीमा हुन्थ्यो नेपालीमा पनि छापि त सकेको छ तर मलाई चाहिँ त्यो इच्छा थियो त्यो कुरामा बल पनि गरियो निकै बोलमा मैले यो पनि भने बल पनि गर्नुभयो उहाँले प्रयास गर्नुभयो नेपालमा छाप्न दिएको पनि छापिदिएनन् के अब भोलि अब पर्सि अब गराएर ढिलो भयो यतापट्टि मान्छेले छिटो कि छिटो भन्दा दुनियाँका मान्छेले उसो गर्दाखेरि अङ्ग्रेजीमै पहिला छाप्ने र राम्रै उसमा छाप्ने भन्दा त क्वालिटीमा क्वालिटीका उसमा हेर्दाखेरि पनि अङ्ग्रेजीको राम्रो क्वालिटीमा छापिएको छ त्यसले गर्दाखेरि हामीहरू नेपाली जगतका मान्छेका लागि एउटा बडा गर्व गर्ने कुरा के हुन्छ भने कमसे कम नेपालीका छोराले फेरि त्यो पनि उहाँलाई भन्दाखेरि एकाडेमिसियन होइन युनिभर्सिटीमा काम गर्ने होइन प्रोफेसर होइन कुनै पनि कलेजको लेक्चर पनि होइन हाई स्कुलको मास्टर पनि होइन केही पनि होइन यता पढाइ लेखाइका र त्यसका सम्बन्धमा काम गर्ने व्यक्ति पनि होइन एजुकेसन लाइनमा काम गर्ने व्यक्ति पनि होइन तर एउटा अर्कै काम गरेर अर्कै चिन्तन गरेर त्यो जुन चिन्तन र जुन अध्ययनको त्यसमा लेखाजोखा गर्नुभएको छ यहाँले पनि त्यो कुरालाई हेर्न पाउनुभयो भने गदगद लाग्छ एक त के भने अहिले एकदम माछा मुखायो भनेर नै लिम्बूको छोरो सिधै भन्ने हो एउटा लिम्बूका छोराले दर्शन शास्त्रलाई त्यति राम्ररी प्रचार हामीका सामनेको युनिभर्सिटीको कहाँ अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर होइन क्यालिफोर्निया युनिभर्सिटीको प्रोफेसर होइन कुनै युनिभर्सिटीको प्रोफेसर होइन तर सामान्य काम गर्ने मान्छेले उहाँ त म चौकीदार हो भने चाहिँ के गर्नुहुन्छ थाहा थिएन उहाँले पनि जान्नु म त उहाँको एउटा त्यसै चौकीदार हुनु जे भए पनि उहाँ त एकाडेमी उसमा चाहिँ काम गर्ने थिए त्यति त थाहा भयो त्यस्तो एउटा व्यक्तिले सामान्य व्यक्तिले पनि चिन्तन गर्दाखेरि त नयाँ कुरो दिन सक्दो रहेछ नेपालका बडा बडा बुद्धिजीवीहरूले गर्न नसकेको कुरा उहाँले गरेर जुन दिएको छ यही कुरा हामीका लागि गौरवको कुरा हुनाले मैले चाहिँ उहाँलाई धेरै धेरै सत सत धन्यवाद अति नै उहाँलाई म प्रशंसा पनि गर्छु बाघ स्थापित भएन छ अरे फेल भयो ल सकिएन छ अरे बाघ चलेन त्यसका लागि पनि मेरो लागि चाहिँ देश सुब्बा त्यति हिम्मती र त्यति प्रयास गर्ने मान्छे हो जसले यो कुरामा कसै पनि त्यस्तो कुरो गर्नुपर्छ त्यसले गर्दाखेरि म चाहिँ उहाँलाई हमेसाका लागि त्यत्रो हिम्मत देखाएकामा उहाँलाई चाहिँ म सतसत नमन गर्दै गर्दछु र त्यसैका लागि उहाँसँग मेरो यसै परिचय पनि भएको थियो भेट भयो म पनि आफूलाई बहुत सौभाग्यशाली ठान्दै अहिले आफ्नो कुरा तिमी राख्थे फेरि उहाँले आफ्नो कुरालाई विस्तारमा राख्नुहुन्छ मलाई पनि उहाँकै कुरा सुन्न मन छ भन्दै अहिले यहाँ राख्दैछु फेरि त्यही भन्नु पऱ्यो धन्यवाद धन्यवाद